सबैलाई नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल। हजुरको टिकटक एकाउन्टमा लाइक अनि भ्युज धेरै आउँदैन भने हजुरको टिकटक एकाउन्ट फ्रिज भइसकेको छ। म आज तपाईँहरूलाई आफ्नो फ्रिज भएको एकाउन्टलाई कसरी अनफ्रिज गर्ने अनि कसरी थाहा पाउने मेरो एकाउन्ट फ्रिज भइसकेको छ भन्ने कुरा भन्न गइरहेको छु। तपाईँ कतिपय कन्फ्युज हुनुभएको छ, टिकटकले मेसेज पठाएको हुन्छ ह्यासट्याग युज गर्नु भनेर, तपाईँहरूले यसलाई फ्रिज भएको भन्दै टिकटकमा हालिरहनु भएको थियो। यस्तो मेसेज आएर टिकटक एकाउन्ट फ्रिज हुँदैन। यो त ह्यासट्यागहरू हो, तपाईँले यहाँ खाना सम्बन्धीहरू जे आइटमहरू पकाउनुहुन्छ त्यो ह्यासट्याग युज गर्न सक्नुहुन्छ भनेर राखिएको हेर्न सक्नुहुन्छ। अर्को ह्यासट्याग पनि पठाएको थियो ह्याप्पी मदर डेको दिन, त्यहाँ मदर डेको कुराहरू छ। त्यस्तै गरी तपाईँहरू अब तपाईँहरूको भिडियोमा 100 धेरै लाइक नआउने, भ्युज पनि धेरै नजाने छ भने तपाईँको एकाउन्ट फ्रिज भएको छ। मेरो पनि अहिले त्यस्तै प्रब्लम भएको छ, पहिला पनि धेरै त्यस्तै प्रब्लम भएको थियो अनि मैले टिकटकलाई पहिला पनि मेसेज पठाएको थिएँ। आज पनि म मेसेज पठाउन गइरहेको छु अनि तपाईँहरूलाई पनि सिकाउँदैछु। पहिला तपाईँले आफ्नो प्रोफाइलको स्क्रिनसट ल्याउनुहोस्, त्यसपछि माथि रहेको 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरिसकेपछि माथिदेखि तल हेर्दै जानुहोस्, त्यहाँ रिपोर्ट अफ प्रब्लम भन्ने आउँछ। रिपोर्ट अफ प्रब्लममा गइसकेपछि तपाईँहरू माथि टपको कर्नरमा राइटिङ जस्तो देखाएको हुन्छ लोगो, त्यो लोगोमा क्लिक गर्नुहोस्। त्यो लोगोमा क्लिक गरिसकेपछि त्यहाँ मेसेज लेख्ने ठाउँ आउँछ, त्यहाँ जानुहोस्। त्यसपछि तपाईँले अब के लेख्ने भन्दाखेरि म भन्न गइरहेको छु, मैले जे लेखेको छु त्यही लेख्न पनि सक्नुहुन्छ, नभए आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। मैले के लेख्दैछु भने, आई थिङ्क माई टिकटक एकाउन्ट इज फ्रेस, प्लिज अनफ्रेज माई टिकटक एकाउन्ट, आई विस फर युर पोजिटिभ रेस्पोन्स। त्यसपछि तपाईँले त्यहाँ तल रहेको फोटो जस्तो लोगोमा क्लिक गर्नुहोस् अनि त्यसपछि अघि नैको स्क्रिनसट गर्नुभएको आफ्नो एकाउन्टलाई त्यहाँ सिलेक्ट गरेर ओके गर्नुहोस्। त्यसपछि तपाईँको त्यहाँ अपलोड हुन्छ, त्यसपछि तपाईँले रिपोर्ट भन्ने छ रातो अप्सनमा, त्यो रातो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको रिपोर्ट सब्मिट हुन्छ। रिपोर्ट सब्मिट भइसकेपछि टिकटकले तपाईँको मेसेजलाई हेर्छ अनि त्यसपछि साँच्चीकै नै फ्रिज भएको रहेछ भने अनफ्रिज गरिदिन्छ। तपाईँ ढुक्क हुनुहोस्। धन्यवाद तपाईँहरूलाई। यदि केही कुराहरू भन्न मन छ भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। मलाई आशा छ हजुरले भिडियो मन पराइदिनु भएको छ।